आज हामी सिक्नेछौँ कि eSewaको एकाउन्ट कसरी क्रिएट गर्ने र त्यो एकाउन्टलाई क्रिएट गरिसकेपछि तपाईले त्यो भेरिफाई मतलब कि भेरिफाइड कसरी गर्ने, त्यो एकाउन्टलाई एकदम पर्मानेन्ट र भेरिफाई कसरी गर्ने आफ्नो मोबाइलबाटै, ल्यापटपबाटै, डेस्कटपबाटै घरमा बसिकनै। त तपाईले आउनुहोस् सिक्छौँ हामी आज कि eSewaको आइडी एकाउन्ट कसरी क्रिएट गर्ने र भेरिफाई कसरी गर्ने, त्यसैको बारेमा फुल ट्युटोरियल स्टेप बाई स्टेप छ। तपाईँ मिस नहुन। च्यानल बनाउने च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियो लाइक गर्नु। ल सबभन्दा पहिला सुरु गर्नु ल। सबभन्दा पहिला सुरु गर्छु, देख्न सक्नुहुन्छ तपाईले यहाँ सबभन्दा पहिला तपाईँ eSewa एप प्ले स्टोरबाट डाउनलोड गर्नु होला। जस्तै कि मैले यहाँ डाउनलोड गरेको छु, eSewa एप प्ले स्टोरबाट मैले डाउनलोड गरेको छु। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ eSewa एप प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि तपाईले यहाँ सिम्पली यसमा क्लिक गर्नु होला। तपाईले यहाँ तपाईले सिम्पली यहाँ यस्तो आउँछ, तपाईले देख्न सक्नुहुन्छ। त यहाँ तपाईलाई यहाँ भनिरहेछ न्यू डार्क मोड इज एभाइलेबल। त सिस्टम डिफल्ट गरिदिन्छु म। सिस्टम यहाँ देख्न सक्नुहुन्छ सिम्पल एन्ड फास्ट छ। तपाईले यसलाई भेरी मतलब कि नेक्स्ट गर्दै जानु होला। यता स्वाइप अप मतलब कि यतापट्टिको तपाईले यतापट्टि गर्दै जानु होला। स्वाइप अप मतलब कि स्वाइप राइट गर्दै जानु होला। त्यसपछि देख्न सक्नुहुन्छ गेट स्टार्टेड लेखेको छ। गेट स्टार्टेडमा क्लिक गरिदिनु होला तपाईले। त्यसो तपाईले यहाँ साइन अप, लगइन र स्किप गर्न सक्नुहुन्छ। तपाईले सिम्पली साइन अप गरिदिनु होला। यहाँ साइन अपमा क्लिक गर्नु होला तपाईले यहाँ सिम्पली यहाँ। त्यसपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुन्छ। साइन अप गरिदिनु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईलाई देख्न सक्नुहुन्छ योर मोबाइल नम्बर विल बी योर eSewa एकाउन्ट आइडी। यहाँ देख्न सक्नुहुन्छ तपाईले तपाईँ यहाँ मोबाइल नम्बर फुल नेम भन्ने छ। त्यसपछि जेन्डर चुज गर्नु होला। तपाईँ मेल फिमेल कुन चाहिँ थियो त मेल हो त मेल चुज गर्छु म। देख्न सक्नुहुन्छ सिम्पली मेल चुज गरेँ मैले यहाँ। त्यसपछि तपाईँ सिम्पली यहाँ भनेको छ आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसन एन्ड प्राइभेसी पोलिसी। यसमा टिक लगाइदिनु होला। यहाँ टिक ओके गरिदिनु होला। त्यसपछि टिक गरिदिनु। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रोसिड क्लिक गरिदिनु होला। तपाईँले यहाँ प्रोसिडमा क्लिक गरिदिनु होला। तपाईँले प्रोसिडमा क्लिक गरिदिएपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली म प्रोसिडमा क्लिक गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले यहाँ। त्यसपछि यस्तो भेरिफिकेसन कोड आउँछ। देख्न सक्नुहुन्छ तपाईँको मोबाइल नम्बरमा भन्न मतलब कि मोबाइल पिन क्रिएट गर्न भनिरहेको छ तपाईँले यहाँ। तपाईँ मोबाइल पिन क्रिएट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ क्रिएट योर 4 डिजिट पिन। त मैले 4 डिजिटको कोड राखिसकेँ। मतलब कि तपाईँ नम्बर दिनु होला कुनै अलि ऱ्यान्डमली मतलब कि हार्ड नम्बर दिनु होला 4 वटाको। अनि जुन तपाईँ यहाँ राख्नुहुन्छ त्यो 4 वटाको सेम तपाईँ यहाँ तल पनि त्यही राख्नु पर्नुहुन्छ। मतलब कि भन्नु नि तपाईँ पासवर्ड सर भयो तपाईँको, यो पासवर्ड जस्तै भयो यो। अनि कसैलाई नसेयर गर्नु होला तपाईँले। त्यसपछि तपाईँ यहाँ सिम्पली यहाँ डन लेखेको छ, डनमा क्लिक गरिदिनु होला तपाईँले। त्यसपछि डनमा क्लिक गर्दै देख्न सक्नुहुन्छ तपाईँले यहाँ यस्तो इन्टरफेस आउँछ। डनमा क्लिक गरेर देख्न सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो अप्सन आइसक्यो। देख्न सक्नुहुन्छ तपाईँले त्यो तल देख्न सक्नुहुन्छ यस्तो अप्सन आयो। त्यसपछि तपाईँको क्रिएट मतलब कि eSewa एकाउन्ट क्रिएट भइसक्यो। अब तपाईँले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। KYC फर्म भर्नुपर्छ। मतलब कि तपाईँले यसमा 500सम्म मात्र कारोबार गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले भेरिफाई एकाउन्ट गराउनु तपाईँसम्म। त्यही भएर तपाईँले बढी कारोबार गर्नको लागि मतलब बढी एक्टिभिटी मतलब गर्नको लागि तपाईँले यहाँ KYC फर्म भर्नुपर्ने हुन्छ। सिम्पली यहाँ अब देख्नुहोस् KYC इन्फर्मेसन पुरा तपाईँले भर्नुपर्ने हुन्छ। KYC एज पर गाइडलाइन्स अफ नेपाल राष्ट्र ब्याङ्क अल कस्टमर अफ eSewa निड कम्प्लिट KYC गेट फ्री फ्रम ट्रान्ज्याक्सन लिमिट। मतलब कि तपाईँले यहाँ भनिरहेको छ कि अझै तपाईँले यसको बारेमा जान्न सक्नुहुन्छ। तर 500सम्म मात्र तपाईँले कारोबार गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले यसलाई अपडेट गर्नुपर्छ। KYC फर्म भर्नुपर्ने हुन्छ। यहाँ अपडेट लेख्छ, अपडेटमा क्लिक गरिदिनु होला तपाईँले। त्यसपछि क्लिक गरेपछि यस्तो इन्टरप्रेसन दिनु सक्नुहुन्छ तपाईँले। अघि तपाईँले जुन नाम राख्नुभयो त्यही नाम आयो। पर्सनल डिटेल्समा भूपेन्द्र कुमार चौधरी आएको छ। देख्न सक्नुहुन्छ। अब देख्नुहुन्छ सिम्पली म यहाँ टाइप गर्न जेन्डर मतलब कि मेल फिमेल के हो त मैले अघि चुज गर्थेँ मेल। त्यसपछि तपाईँले यहाँ सिम्पली राख्न सक्नुहुन्छ एडी एन्ड विक्रमसम्म। त तपाईँ कुनमा मतलब राख्न चाहनुहुन्छ त्यो त सेलेक्ट गर्नु होला। त्यो सेलेक्ट गरेपछि विक्रमसम्म दिनु होला। विक्रम त्यसपछि तपाईँ आफ्नो जन्म मिति राख्नु होला। जन्म मिति सिम्पली त म दिइसकेँ राजेन्द्र प्रसाद चौधरी। त्यसपछि स्पाउस नेम भनेको अप्सनल छ। तपाईँ यहाँ यदि तपाईँ श्रीमती हुनुहुन्छ भने त आफ्नो श्रीमानको नाम राख्नु होला। यदि तपाईँ श्रीमान हुनुहुन्छ तपाईँ आफ्नो श्रीमतीको नाम राख्नु होला। त सिम्पली म केटा मान्छे त म आफ्नो श्रीमतीको नाम राख्नु गइरहेको छु। यदि विवाहित हुनुहुन्छ भने मात्र राख्नु होला। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँ राख्नु पर्दैन, अप्सनल छ। तैपनि म आफ्नो नाम राखिदिन्छु। त बबिता चौधरी, बबिता चौधरी। अनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि ग्रान्ड फादर्स र ग्रान्ड मदर्सको नाम राख्नु होला तपाईँले यहाँ।
सिम्पली म राख्न गइरहेको छु ग्रान्डफादर्सको बिलट प्रसाद चौधरी। अनि देख्न सक्नुहुन्छ त्यसपछि ल्यान्ड लाइन नम्बर छ तपाईँले देख्न सक्नुहुन्छ अप्सनल छ, यो अप्सनलमा दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड्रेस इन्फर्मेसन दिनु होला तपाईँले, न्यू स्ट्रक्चर र ओल्ड स्ट्रक्चर। अहिले यहाँ न्यू आएको छ त्यही भएर न्यू दिन्छु म, न्यू स्ट्रक्चरमा आएको छ देख्न सक्नुहुन्छ तपाईँले। त न्यू स्ट्रक्चरमा क्लिक गर्छु म, त्यसपछि देख्नु न्यू स्ट्रक्चर आइसक्यो देख्न सक्नुहुन्छ। प्रोभिन्स नम्बर 2, मेरो प्रोभिन्स नम्बर 2 म 2 नम्बर बस्छु त्यही भएर यहाँ म आफ्नो कहाँ बसेको त्यो जिल्ला चुज गर्छु, डिस्ट्रिक्ट। त म बस्छु सप्तरी क्लिक गरेँ। त्यसपछि यहाँ बिडिसी र म्युनिसिपालिटी दिन्छु। त मेरो रुरल म्युनिसिपालिटी हो अग्निसायर। यहाँ देख्न सक्नुहुन्छ अग्निसायर कृष्ण श्रवण, यो हो मेरो अग्निसायर कृष्ण श्रवण रुरल म्युनिसिपालिटी। त्यसपछि देख्न सक्नुहुन्छ वार्ड नम्बर 1 छ, 1 दिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ टोल नम्बर, टोल मतलब कि भवानीपुर हो त भवानीपुर दिन्छु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यहाँ सिम्पली अब यही तपाईँले सेम एज पर्मानेन्ट एड्रेस पनि दिन सक्नुहुन्छ तपाईँले। त त्यो तपाईँ लेख्नु होला यहाँ। त सेम देख्न सक्नुहुन्छ। त मेरो नम्बर 2 मा दिन्छु। त्यसपछि डिस्ट्रिक्टमा चुज गर्छु, डिस्ट्रिक्टमा क्लिक गरेँ। त्यसपछि सप्तरी छ, त्यसपछि मतलब बिडिसी देख्न सक्नुहुन्छ अग्निसायर। त्यसपछि देख्न सक्नुहुन्छ वार्ड नम्बर देख्न सक्नुहुन्छ मेरो वार्ड नम्बर अहिले 1 हो। त्यसपछि देख्न सक्नुहुन्छ टोल मेरो भवानीपुर हो। त्यसपछि दिइसक्यो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ यति दिइसकेपछि देख्न सक्नुहुन्छ पर्सनल डिटेल्स सबमिटेड सक्सेसफुली भइसक्यो। अब तपाईँले देख्न सक्नुहुन्छ एज पर नेपाल राष्ट्र ब्याङ्क रेगुलेसन टु ट्रान्जेक्सन मोर देन मतलब कि 5000 मन्थली वान मस्ट सबमिटेड स्क्यान कपिज अफ योर डकुमेन्ट्स। मतलब कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले अब तपाईँले यहाँ पिपी साइजको फोटो माग्न गइरहेको छ, मतलब कि पिपी साइजको फोटो मागिरहेको छ, पासपोर्ट साइजको फोटो। त्यसमा क्लिक गर्नु तपाईँले यहाँ सिम्पली ट्याप गरिदिनु तपाईँले, यसमा ट्याप गरिदिनु देख्न सक्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। यहाँ यसरी लेखेर आयो त देख्न सक्नुहुन्छ अपलोड योर पिक्चर प्लिज सेलेक्ट योर अप्सन। त त्यसपछि तपाईँले यहाँ टेक अ फोटो लिन सक्नुहुन्छ र चुज फ्रम ग्यालेरी यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ मेरो पिपी साइजको फोटो रहेछ, यसमा क्लिक गर्छु। क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ मेरो पिपी साइजको फोटो रहेछ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले पिपी साइजको मेरो फोटो चाहिँ यसमा क्लिक गर्छु देख्न सक्नुहुन्छ यसमा। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिम्पली देख्न सक्नुहुन्छ तपाईँ यहाँ डकुमेन्ट मागेको छ फ्रन्ट, यो नागरिकताको तपाईँको अगाडिपट्टिको फोटो खिचेर क्रप गरेर यहाँ हाल्नु होला, यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चुज फ्रम क्लिक गर्नु, ब्याकको माग्छ यो तपाईँको नागरिकताको पछाडिपट्टिको दिनु होला तपाईँले ब्याकको, यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि पछाडिपट्टिको तपाईँले दिनु होला यहाँ चुज फ्रम, यसमा क्लिक गर्नु तपाईँ, यसमा क्लिक गरिदिनु होला तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ के दिन चाहनुहुन्छ, सिटिजनसिप, पासपोर्ट साइज मतलब कि पासपोर्ट, त्यसपछि ड्राइभिङ लाइसेन्स, त्यसपछि भोटर आइडी। त म नागरिकता दिन गइरहेको छु सिटिजनसिप नागरिकता, यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले डकुमेन्ट नम्बर माग्न गइरहेको छु, मतलब कि तपाईँको नागरिकता नम्बर दिनु होला यहाँ, यसमा क्लिक गर्नु होला तपाईँले। नागरिकता नम्बर दिइसके तपाईँले पनि आफ्नो नागरिकता नम्बर अगाडिपट्टि हेर्नु होला, त्यसपछि दिनु होला यहाँ। त मैले सेक्युरिटी पर्पजको लागि मैले ब्लर गर्छु नागरिकता नम्बर। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले दिनु होला कुन जिल्ला वा डिस्ट्रिक्टबाट ठाउँबाट, त्यसपछि तपाईँ त्यो दिनु होला। त यहाँ ट्याप गर्नु होला, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसमा सिम्पली देख्न सक्नुहुन्छ मैले सप्तरीबाट बनाएको छु, सप्तरी दिन्छु यहाँ, सप्तरी दिन्छु देख्न सक्नुहुन्छ यहाँ सप्तरी आइसक्यो देख्न सक्नुहुन्छ तपाईँले सप्तरी, यसमा क्लिक गर्छु। त्यसपछि क्लिक गरेर देख्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ इस्युड डेट कहिले मतलब तपाईँले जारी गराउनुभयो त्यो नागरिकता, त्यसमा यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ विक्रमसम्म चुज गर्नु होला, यसमा विक्रमसम्म चुज गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ जारी गरेको मिति दिन गइरहेको छु नागरिकताको आफ्नो। त्यसपछि वाइमा त्यसो देख्न सक्नुहुन्छ मैले 2070 गरेको छु। त्यसपछि देख्न सक्नुहुन्छ महिना देख्न सक्नुहुन्छ 10 मतलब कि 10 गते 10 महिना। त्यसपछि देख्न 23 गते जारी गराएको छु। त्यसपछि देख्न सक्नुहुन्छ प्रोफेसनल मतलब कि प्रोफेसन, यसमा क्लिक गर्छु। त्यसपछि क्लिक गरेर देख्न सक्नुहुन्छ त्यसपछि के हो त्यो दिन्छु म। त सिम्पली यहाँ देख्न सक्नुहुन्छ म यहाँ देख्न सक्नुहुन्छ सिम्पली। त्यसपछि सिम्पली तपाईँ यस्तो अप्सन आउँछ, तपाईँ यस्तो अप्सन आइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँ यस्तो अप्सन आइसकेपछि तपाईँ कुन हुन्छ त्यो तपाईँ भन्नु होला। त म सिम्पली भन्न गइरहेको छु देख्न सक्नुहुन्छ एजुकेसनमा क्लिक गर्छु, देख्न सक्नुहुन्छ एजुकेसन क्लिक गरेँ। त्यसपछि यदि तपाईँसँग प्यान नम्बर छ भने प्यान नम्बर पनि दिन सक्नुहुन्छ, छैन भने नदिँदा पनि हुन्छ। त सिम्पली तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब लास्ट अप्सन छ सबमिट,
सबमिटको अप्सन छ, यसमा क्लिक गर्नु। सबमिटमा क्लिक गर्नु त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ ओके गरिदिनु। सबमिट भइरहेको छ देख्नुहुन्छ। सबमिट डकुमेन्ट इन्फर्मेसन रिक्वेस्ट तपाईँले यहाँ देख्नुहुन्छ यस अर नो गर्नु सक्नुहुन्छ। यस मतलब कि सबमिट डकुमेन्ट इन्फर्मेसन रिक्वेस्ट यस। तपाईँ यसमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ यस गरिदिन्छु देख्न सक्नुहुन्छ। यस गरिदिए त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। तपाईँले इन्फर्मेसन अपलोडेड सक्सेसफुली भइसक्यो देख्न सक्नुहुन्छ। तपाईँले यहाँ भनेको छ तपाईँले टु एडिट प्लिज क्यान्सल भेरिफिकेसन रिक्वेस्ट, तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो आयो देख्न सक्नुहुन्छ। तपाईँले यस्तो यस्तो अप्सन आयो तपाईँको मतलब कि भेरिफिकेसन मतलब अब हुन बाँकी छ, भेरिफिकेसन हुन्छ त्यसपछि तपाईँको रिक्वेस्ट अब त्यसपछि भेरिफिकेसन भएर आउँछ, त्यो तपाईँले म देखाउन छु देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ मेसेज बक्समा तपाईँलाई एसएमएस यस्तो आउनेछ कि एप्रुभ भएको तपाईँले मेसेज आउँछ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले मेसेज यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो एकाउन्ट भेरिफाइड भएर लेखेर आयो देख्न सक्नुहुन्छ। तपाईँले यहाँ लेखेर आएको छ देख्न सक्नुहुन्छ भेरिफाइड भूपेन्द्र कुमार चौधरी। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसरी भेरिफाई गर्न सक्नुहुन्छ। तपाईँले केही बुझ्नु भएन मलाई कमेन्ट गर्नुहोला, सोसियल मिडियामा कमेन्ट गर्नु, मलाई कन्ट्याक्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई प्रेस गर्नुहोस्। थ्याङ्क यू सो मच, धन्यवाद।